पुजार सार्कीमा नायक आर्यन सिग्देल पुजारी भन्दैछन् भने पुजार सार्कीमा दुई नायिकाको पनि इन्ट्री भएको छ। नेपाली कलाकारहरू एक आपसमा मिलेर काम गर्दैनन् भन्ने भयलाई तोड्दै फिल्म पुजार सार्कीमा अहिलेका तीन स्टार नायकहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहले पहिलो पटक एकसाथ काम गर्दैछन्। सम्भवत एक दशकपछि चलेका नायकहरू बीच एक प्रकारको समीकरण भएको हो, यसले फिल्म क्षेत्रलाई नै सन्देश दिएको छ। यो फिल्मलाई निर्देशक राउतले निर्देशन गर्दैछन्। आर्यन, प्रदीप र पल कमर्सियल हिरो मानिन्छन्, तर पुजार सार्की नाम भने नन कमर्सियल सुनिन्छ। यसले गर्दा फिल्म धेरैमा चासो र कौतूहलता देखिएको छ। यसबीच फिल्ममा आर्यन सिग्देलले निर्वाह गर्ने पात्रको बारेमा महत्वपूर्ण खुलासा भएको छ। फिल्ममा आर्यनले पुजारीको भूमिका निभाउन लागेको प्रदीपले सोमबार एक टेलिभिजनको अन्तर्वार्तामा खुलाएका छन्। उनले फिल्मबारे भन्छन्, दिनेश दाईसँग प्रकाशपछि मेरो ट्युनिङ मिलेको छ र पुजार सार्कीमा चाहिँ एउटा पुजारीको यात्रा हो। फिल्ममा पुजारी आर्यन दाई हो। फिल्ममा आर्यन दाईको क्यारेक्टरलाई म कसरी समस्यामा पार्छु या सहयोग गर्छु भन्ने कथाको फिल्म हो। उनले आफ्नो भूमिकाको बारेमा भने खुलाएका छैनन्, तर स्रोतका अनुसार फिल्ममा उनी सार्की समुदायको पात्रमा देखिनेछन्। आर्यनले यसअघि फिल्म सुश्रीमा पण्डित परिवारमा हुर्किएको युवाको भूमिका निभाएका थिए। अब पुजार सार्कीमा पुजारीको भूमिकामा प्रस्तुत हुने भएका छन्। उनको भूमिका दर्शकलाई रोचक हुने देखिन्छ। उनका लागि यो फिल्म निकै महत्वपूर्ण छ। विगत 6-7 वर्षदेखि उनी फिल्मको असफलतासँग जुधिरहेका छन्। यसर्थ यो फिल्मको सफलता उनका लागि अनिवार्य झैं छ। त्यस्तै पुजार सार्कीमा दुई नवनायिका अञ्जना बराइली र प्रतीक्षा लिम्बुको इन्ट्री भएको छ। अञ्जना ब्रायलीले फिल्म महापुरुषमा काम गरेकी थिइन्। फिल्म चलेपछि उनको हातमा मारामार काम आउने प्रतीक्षा थियो, तर त्यस्तो भएन। बरु उनी अधिकांश फिल्मका प्रिमियरमा पुगिन् र तस्विर खिचाए, तर भने अब उनलाई एउटा आशा लाग्दो फिल्म हात लागेको छ। त्यस्तै अर्की नायिका प्रतीक्षा लिम्बुको पनि प्रवेश भएको छ। प्रतीक्षाले जारी र छक्का पञ्जा 4 काम गरे पनि उनी दर्शकमा नोटिस भएकी थिइन्, तर यो फिल्मबाट उनले पनि काम देखाउने मौका पाएकी छिन्। माघ महिनाबाट यो फिल्मको छायाङ्कन सुरु हुनेछ। फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह मुख्य भूमिकामा देखिँदैछन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।